कार्यक्रममा आज हामी एमालेका नवनिर्वाचित महासचिव शंकर पोखरेलसँग पार्टीको 10औं राष्ट्रिय महाधिवेशन र पार्टी आगामी कार्यदिशाबारे केन्द्रित भएर कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54414905 टेलिफोन नम्बर पुनः एकपटक 54414905 मा राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। एमालेको 10औं राष्ट्रिय महाधिवेशन सौराहामा सम्पन्न भएको छ। महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओली भारी मतान्तरले विजयी हुनुभयो। संघीय संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेको 10औं महाधिवेशनमा पार्टी अध्यक्षमा ओलीलाई दोस्रो पटक नेतृत्व चयन गर्दै अन्य पदाधिकारी र केन्द्रीय कमिटी पनि चयन भइसकेको छ। अध्यक्ष ओलीले पार्टीमा वर्चस्व कायम गर्नुभएको छ। मतका हिसाबले पार्टीमा फरक विचार राख्दै आएका भीम रावल, घनश्याम भुसाल चुनावमा पराजित भएका छन्। यद्यपि पार्टीको आन्तरिक लोकतन्त्र जोगाउन उनीहरू सफल भएका छन्। पार्टीमा भारी मतसँगै शक्तिशाली बनेका अध्यक्ष ओलीले असन्तुष्ट समूहको मागलाई अब कसरी सम्बोधन गर्नुहुन्छ, राष्ट्रिय राजनीति, आगामी चुनाव लगायतका विषयमा एमालेको कार्यदिशा का विषयमा आज हामी केन्द्रित भएर कुरा गर्छौं। अन्य सहयात्री दलहरूसँग एमालेले अब सम्बन्ध कसरी अगाडि बढाउँछ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौं। कुराकानीका लागि आजका अतिथि एमालेका नवनिर्वाचित महासचिव शंकर पोखरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलज्यू हजुर, नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रममा। हजुर नमस्ते, धन्यवाद। सौराहा महाधिवेशनबाट महासचिवमा निर्विरोध निर्वाचित हुनुभयो। सर्वप्रथम तपाईलाई धेरै धेरै बधाई तथा शुभकामना। हजुर, धन्यवाद। पार्टी अध्यक्ष पछिको सबैभन्दा शक्तिशाली पद, कार्यभारका दृष्टिकोणले दोस्रो ठूलो नेता तपाईँ। अब तपाईँ आफैलाई चाहिँ यो कतिको भारी गर्नु कतिको भइरहेछ? पार्टी निर्माणका सन्दर्भमा अब मैले जुन हिसाबले भूमिका खेल्दै आएको थिएँ त्योभन्दा फरक भूमिका भन्ने त मलाई लाग्दैन। होइन, यो पदीय जिम्मेवारीको कुरा मात्रै हो। आन्दोलनका सन्दर्भमा चाहिँ मैले लामो समयदेखि नेतृत्वको कोर्टिमै रहेर काम गरिरहेको अवस्था हो। स्वाभाविक रूपमा महासचिवका रूपमा अलिकति व्यवस्थापकीय कामहरू चाहिँ अलिक ज्यादा हुन्छ। त्यसलाई आगामी दिनहरूमा चाहिँ व्यवस्थित गर्नुपर्ने आवश्यकता रहन्छ। हजुर, त्यो दायित्व जिम्मेवारी मैले महसुस गरेको छु। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सबैभन्दा बढी विश्वास गर्ने पात्र पनि तपाईँ, सबैभन्दा निकटको पात्र पनि तपाईँ हुनुहुँदो रहेछ भन्ने पुष्टि पनि भयो। होइन, सबैभन्दा नजिकको चाहिँ अब त्यसलाई त कसरी विश्लेषण गर्नुहुन्छ? होइन, पदीय हिसाबले त्यो ठाउँमा उहाँले उपयुक्त ठान्नुभयो, प्रस्ताव गर्नुभयो। त्यसलाई त्यही रूपमा बुझौँ। अब निकटताको हिसाबले भन्दाखेरि अब विभिन्न कोणबाट विभिन्न व्यक्तिहरू निकट रहन सक्नुहुन्छ, रहनु पनि भएको छ। त्यसलाई अब एउटा पदमा आउने बित्तिकै सबैभन्दा निकट भन्ने अर्थमा लिनु हुँदैन। जस यो पटक चाहिँ तपाईँले बाजी मार्नुभयो, त्यसलाई अब कुन रूपमा बुझ्ने? अब बाजी मारेको अर्थमा बुझ्ने कि सहमति र समझदारीका रूपमा जिम्मेवारी प्राप्त गरेको रूपमा बुझ्ने? किन सहमतिमा अब जिम्मेवारी प्राप्त गरेको विषयलाई बाजी मारेको अर्थमा लिनु हुँदैन। 10औं राष्ट्रिय महाधिवेशनमा प्राविधिक जित चाहिँ तपाईहरुको भयो, तर राजनीतिक जित चाहिँ भीम रावल, घनश्याम भुसालहरुको भयो, किनकि उहाँले पार्टीको आन्तरिक लोकतन्त्रलाई जोगाउनु भयो भन्ने छ। त्यस्तो होइन। वास्तवमा भन्दै हो भने उहाँहरूले पार्टी कार्यकर्ताको भावना, पार्टीको आवश्यकतालाई बुझ्न सक्नु भएन। किनकि अध्यक्ष मण्डलका तर्फबाट अध्यक्ष स्वयंले सहमतिका साथ जानका लागि भनेर प्रस्ताव गर्नुभएको थियो। स्वाभाविक रूपमा भीम रावलजीलाई पनि उपाध्यक्षका रूपमा भूमिकामा रहनका लागि अनुरोध गर्नुभएको थियो। त्यो अर्थमा चाहिँ उहाँले त्यो अवसरलाई प्रयोग गर्नुभएको भए राम्रो हुन्थ्यो भन्ने मन लाग्छ। त्यो उहाँले त्यो कार्यकर्ताको भावना र नेतृत्वको प्रस्तावलाई अस्वीकार गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ अब केही असहजताको अनुभूति चाहिँ अब प्रतिनिधिहरूले गर्ने स्थिति बन्यो। यद्यपि अब असहमति राख्न पाइन्छ, त्यस अर्थमा चाहिँ अब लोकतान्त्रिक प्रक्रियाबाट असहमतिको निरूपण भयो। तपाईहरुले पदाधिकारी र केन्द्रीय समितिमा बलजफ्ती सर्वसम्मतिको प्रयास गर्नुको कारण चाहिँ के हो? जस्तो असन्तुष्ट मत राखेर निर्वाचनमा जानुपर्छ भन्नेहरूले पनि राम्रो मत प्राप्त गर्नुभएको छ, यो भने फरक मत हो नि हैन पार्टीमा? सुन्नु न, बलजफ्ती होइन, भावना त्यो रूपमा प्रकट भएको हो। किनकि सहमतिको प्रस्ताव ल्याउनका लागि भनेर चाहिँ हलले अत्यन्त
जोरदार ढङ्गले चाहिँ अध्यक्षसँग आग्रह गर्यो। किन अध्यक्ष स्वयं आफै लोकतान्त्रिक प्रक्रियाबाटै अगाडि बढ्न सकिन्छ, उचित पनि त्यही हुन्छ भन्ने मान्यतामा रहनुभएको थियो। तर हलको मनोविज्ञान कस्तो रह्यो भन्दाखेरि विभिन्न धारबाट आउनुभएका कमरेडहरूका सन्दर्भमा स्वाभाविक रूपमा खुला चुनावमा जाँदाखेरि परिणाममा तलमाथि भइदियो भने पार्टी निर्माणका सन्दर्भमा गलत सन्देश जान्छ भन्ने खालको मनोविज्ञान महाधिवेशनका प्रतिनिधिहरूमा रह्यो। त्यस अर्थमा उहाँहरूले सहमतिको प्रस्तावका लागि अध्यक्षलाई अनुरोध गर्नुभयो। किनकि हामी कहाँ अब पूर्व एमाले भित्र पनि आन्तरिक असहमतदारीहरू थिए विगतमा, त्यसलाई पनि महाधिवेशनका माध्यमबाट समेट्नु पर्ने थियो। नेकपाको निरन्तरताका रूपमा केही साथीहरू जोडिनु भएको थियो, उहाँहरूलाई पनि महाधिवेशनका माध्यमबाट समेट्नु पर्ने आवश्यकता थियो। त्यो चिज चुनावको प्रक्रियाबाट भन्दा सहमतिको प्रक्रियाबाट बढी सुनिश्चित हुन्छ भन्ने महाधिवेशनका प्रतिनिधिहरूको जोड रह्यो। त्यो जोडलाई अध्यक्षले र अध्यक्ष मण्डलले आत्मसात गरेर प्रक्रिया अगाडि बढाएको हो, त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। खास गरी अहिले पनि मैले सोधेँ, तपाईँले अझै स्पष्ट पारिदिनु होला। नेतृत्व छान्ने अधिकार चाहिँ महाधिवेशन प्रतिनिधिलाई नदिएर पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफै अध्यक्ष सहितको सूची सार्वजनिक गर्दाखेरि चाहिँ तपाईँहरूको लोकतान्त्रिक स्पेस चाहिँ तपाईँहरू लोकतान्त्रिक बन्नुभयो भने त राष्ट्रका लागि जनताका लागि पनि अझ फाइदा होला। लोकतान्त्रिक स्पेसलाई चाहिँ खुम्च्याउन खोजियो कि भन्ने। हजुर सुन्नु न, म के भन्दैछु भन्ने कुरालाई त्यही रूपमा बुझिदिनु होला। पहिलो कुरा त महाधिवेशनका प्रतिनिधिहरूले नै के चाहनुभयो भन्दाखेरि त्यो चाहिँ अब प्रस्तावका रूपमा उहाँहरूका तर्फबाट आयो। जस्तो कि त्यहाँ स्वाभाविक रूपमा चाहिँ छलफलका क्रममा चाहिँ महाधिवेशन प्रतिनिधिहरूको भावनालाई आत्मसात गर्दै त्यहाँ संगठन विभाग प्रमुखले एउटा विचार प्रस्तुत गर्नुभयो। त्यो विचार का सन्दर्भमा अध्यक्षले चाहिँ हललाई सोध्नुभयो, तपाईँहरूको राय के छ भन्ने अर्थमा सोध्नुभयो। त्यसपछि महाधिवेशनका प्रतिनिधिहरूको ठुलो सङ्ख्याले अत्यन्त इमोसनल हिसाबले, त्यो सामान्य तरिकाबाट होइन, इमोसनल हिसाबले सहमतिमै जानुपर्छ, सहमतिको प्रस्ताव ल्याउनुपर्छ भनेर माग गर्नुभयो। त्यसपछि राहुलजीले चाहिँ म चाहिँ निर्वाचनको प्रक्रियाका लागि तयार भइसकेका छु, घोषणा गरिसकेका छु, म निर्वाचनमा जान चाहन्छु भन्नुभयो। त्यसपछि फेरि महाधिवेशन प्रतिनिधिहरूको चाहिँ ठुलो जोड केमा रह्यो त भन्दाखेरि राहुलजीले चाहिँ आफू निर्वाचन प्रक्रियामा जानबाट चाहिँ रोकिनुपर्छ, सहमतिमा जोड दिनुपर्छ भनेर चाहिँ महाधिवेशनको हलले जोड गर्यो, नेतृत्वले होइन। यसमा अब अलिकति भित्रको परिस्थितिको रिपोर्टिङ तपाईँहरूसम्म नआइपुगेका कारणले गर्दाखेरि चाहिँ नेतृत्वले आग्रह गरेर गरे। हामीले दुई-दुईजना हाम्रा सहकर्मी चितवनको तपाईँहरूको महाधिवेशन हलमा बसेर नजिकबाट रिपोर्टिङ गरिरहनु भएको थियो। बस्नु भएको थियो भने त त्यो सत्य चिजलाई बुझ्नु पर्थ्यो नि त। किनकि त्यो राहुलजीले चाहिँ म उठ्छु भनिसकेपछि महाधिवेशनका प्रतिनिधिहरूको मनस्थिति के रह्यो, उहाँहरूले के भन्नुभयो, फेरि चाहिँ अध्यक्ष मण्डलका तर्फबाट के प्रस्ताव राखियो, त्यसपछि राहुलजीले फेरि त्यसमा पनि असहमति जाहेर गरिसकेपछि बल्ल चाहिँ अध्यक्ष मण्डल निर्वाचनको प्रक्रियामा प्रवेश गर्ने निष्कर्षमा पुग्या हो। हजुर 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 जस्तो तपाईँले त्यसो हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले जुन सहमतिको प्रयास भयो त्यो सहमतिको प्रयास महाधिवेशनका प्रतिनिधिहरूको जोडबलको परिणाम हो भन्ने अर्थमा बुझ्नुपर्छ र त्यसलाई अध्यक्षको तर्फबाट जे गरियो त्यो महाधिवेशनको प्रतिनिधिहरूको चाहना थियो भन्ने अर्थमा बुझ्नुपर्छ। प्रखरेलज्यू, तपाईँका 2159 महाधिवेशन प्रतिनिधि मध्ये 2096 जति मत खस्यो। जस्तो यो मतदान भइरहँदाखेरि निर्वाचन हुनुपर्छ अथवा पार्टीको जुन ट्रेन चलिरहेको थियो त्यसमा फरक मत राख्ने जुन भीमरावलहरू हुनुभयो, घनश्याम भुषालहरू हुनुभयो। अब यो मेरो सम्भवतः अन्तिम प्रश्न यो विषयमा चाहिँ तपाईँलाई, उहाँहरूले झन्डै 35देखि 40% मत प्राप्त गर्नुभयो जसले फरक विचार राख्नुभयो। यो भनेको चाहिँ पार्टीको फरक मत थिएन। यसलाई यसरी हेर्नुपर्छ। एउटा त केन्द्रीय सदस्यका रूपमा तपाईँले व्याख्या गर्नुभएको हो भने उहाँहरू सूचीमै हुनुहुन्थ्यो, अध्यक्षको प्रस्तावमै हुनुहुन्थ्यो होइन। अध्यक्षको प्रस्तावमै रहेका साथीहरूले चाहिँ स्वाभाविक रूपमा प्राप्त गर्नुपर्ने मत सङ्ख्या कम भयो भन्ने मलाई लाग्छ। उहाँहरूले अझ धेरै मत प्राप्त गर्नु पर्थ्यो। त्यसलाई चाहिँ फरक मतका रूपमा होइन कि अध्यक्षका तर्फबाट गरिएको प्रस्तावमा उहाँहरूले प्राप्त गर्नुपर्ने मत प्राप्त नगरेको अर्थमा लिनुपर्छ। त्यसलाई चाहिँ उहाँहरूको फरक मत थियो
फरक मतप्रतिको मतका रूपमा बुझ्नु हुँदैन, किनकि केन्द्रीय सदस्यका रूपमा उहाँहरू चाहिँ अध्यक्ष मण्डलका तर्फबाट प्रस्तावित गरिएको उम्मेदवार थियो। उहाँहरूले प्राप्त गर्नुपर्ने मत चाहिँ अलिक बढी हुनु पर्थ्यो, कम भयो भन्ने खालको कुरा एउटा पक्ष हो। किनकि प्रतिनिधिहरूले जे चाहनुभयो त्यसप्रति उहाँहरूको असहमति प्रकट हुँदाखेरि चाहिँ प्रतिनिधिहरू अलिकति रियाक्ट गरेको देखियो। त्यस अर्थमा चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्ने जति मत हो त्यति प्राप्त गर्न नसकेका देखियो। तर उहाँहरूले अहिले जति मत प्राप्त गर्नुभएको छ सदस्यका रूपमा त्योभन्दा बढी मत प्राप्त गर्नु पर्थ्यो भन्ने लाग्छ मलाई। जहाँसम्म पदाधिकारीका रूपमा रहेको मत हो त्यो पदाधिकारीका रूपमा रहेको मतका सन्दर्भमा स्वाभाविक रूपमा अध्यक्षको सन्दर्भमा अब 10-12% मत आउने कुरा चाहिँ सामान्य कुरा हो। यसलाई अचम्म मान्नुपर्ने। पोखरेलज्यू, पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई असाध्यै लाग्ने आरोप भने उहाँ असाध्यै सर्वसत्तावादी, एकल सोच र सीमित कोठरीमा रम्ने भनेर जुन आरोप विपक्षीको लाग्दै आछ पार्टीभित्र पनि बाहिर पनि उहाँ चाहिँ यो चाहिँ सर्वसत्तावादी सोच अलि बढी हाबी भयो, पार्टीमा चाहिँ फरक मत राख्नेलाई पुरै चाहिँ बाइपास गरेर जानुपर्छ भन्ने सोचका कारणले गर्दाखेरि पार्टी अलोकतान्त्रिक बन्दै गएको छ भन्ने आरोप छ। अब नयाँ कार्यसमिति बनेको यो सुन्नु न, फरक मत भनेको पार्टी निर्माणको उद्देश्यसँग सम्बन्धित, कार्यकर्ताको भावनासँग सम्बन्धित भएर आउनुपर्छ कि। हजुर हजुर। अब आम पार्टीको भावना एकातिर मत अर्कोतिर हुँदाखेरि त त्यो आन्दोलनका लागि हितकर त हुँदैन। त्यस अर्थमा चाहिँ हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि कुनै पनि नेतृत्व आम कार्यकर्ताको भावनासँग जोडिया छ कि छैन, आम जनताको भावनासँग जोडिया छ कि छैन भन्ने कोणबाट हेर्नुपर्छ। चितवन महाधिवेशनमा जुन प्रकारको जनताको सहभागिता देखा पर्यो त्यसले के देखियो त भन्दाखेरि नेतृत्वप्रति जनताको लगाव चाहिँ अभूतपूर्व रूपमा छ भन्ने कुरा त देखियो। त्यस अर्थमा चाहिँ अब नेतृत्व स्वेच्छाचारी भएको भए जनताको त्यो लगाव देखिन्थ्यो र अर्कोतर्फ कार्यकर्तामा चाहिँ नेतृत्वप्रतिको यति ज्यादा विश्वास देखियो कि सहमतिका लागि तपाईँहरूले अग्रसरता लिनुपर्छ भनेर चाहिँ नेतृत्वलाई जिम्मा दिने जुन प्रकारको परिस्थिति उत्पन्न भयो तपाईँले आफैले महसुस गरे हुनुपर्छ। जस्तो कि प्रस्तावमाथि असहमति राख्ने संख्या त अत्यन्त न्यून रह्यो नि त। त्यस अर्थमा चाहिँ हामीले के बुझ्नुपर्छ भने आम कार्यकर्ताको भावनाको प्रतिनिधित्व गर्ने कुरा भने चाहिँ लोकतान्त्रिक विशेषता हो। लोकतन्त्र भनेको चाहिँ म के ठान्छु भन्दाखेरि कार्यकर्ताको भावनाका आधारमा नेतृत्व चल्ने कुरा हो, जनताको भावनाका आधारमा चाहिँ पार्टी चल्ने कुरा हो। यसो भयो भने लोकतन्त्रमा पार्टीहरू सफल हुन्छन्। लोकतन्त्रमा चाहिँ पार्टीहरू चाहिँ अब एक प्रकारले भन्यो भने निरन्तर रूपमा अगाडि बढ्न सक्छन्। आज नेकपा एमाले निरन्तर विकासको प्रक्रियामा किन छ भन्दाखेरि ऊ चाहिँ जनतासँग जोडिएको छ, कार्यकर्ताको भावनाका आधारमा चल्छ। त्यो कारणले गर्दाखेरि उसले चितवनमा त्यति विशाल प्रदर्शन गर्न सक्षम भयो। उद्घाटन अधिवेशनमा नेपालको इतिहासमै सबैभन्दा ठुलो प्रदर्शन भनेर तपाईँहरूले नै भन्नुभयो। भन्दाखेरि यो सत्यलाई त हामीले नेतृत्वको एउटा विशेषताका रूपमा, कुशलताका रूपमा, क्षमताका रूपमा बुझ्नु पर्यो नि। पोखरेलज्यू, अब असन्तुष्ट पक्षहरू जुन अब अहिले भीमरावलज्यूहरू, घनश्याम भुषालज्यूहरू, उहाँहरूको अब पार्टीमा भूमिका के हुन्छ, हैसियत के हुन्छ, उहाँहरूको लाई चाहिँ कसरी मिलाएर लैजानुहुन्छ अब तपाईँहरूले? सुन्नु न, उहाँहरूको भूमिका भने त महाधिवेशनले तय गर्दै नै छ। केन्द्रीय सदस्यका रूपमा उहाँहरू निर्वाचित हुनुभएको छ। केन्द्रीय सदस्यका रूपमा उहाँहरूले भूमिका निर्वाह गर्नुपर्छ भन्ने नै हाम्रो आग्रह हो। केन्द्रीय सदस्यका रूपमा भूमिका निर्वाह गर्दाखेरि पार्टी कामका सन्दर्भमा चाहिँ निर्णय गर्ने कुरा, कमिटीको अधिकारको कुरा छँदैछ। पहिले त उहाँहरू चाहिँ अब चुनावको परिणामलाई स्वीकार गर्दै पार्टी काममा जुट्नका लागि तयार हुनुपर्छ। पार्टीले पनि त्यो वातावरण तयार गरिदिन्छ। तर उहाँहरूले सबभन्दा पहिले त महाधिवेशनको जे म्यान्डेट छ, किनकि महाधिवेशनले त उहाँहरूलाई केन्द्रीय सदस्यका रूपमा चयन गरेको छ, त्यो म्यान्डेटलाई स्वीकार गरेर काममा जुट्न तयार हुनुपर्छ। यद्यपि रावलले असहमति प्रकट गर्नुभएको छ, त्यो उचित होइन भन्ने लाग्छ मलाई। जस्तो अब गोदावरी महाधिवेशनबाट तपाईँले पदाधिकारीको संख्या 15 थियो, अहिले बढाएर 19 पुर्याउनु भयो। केन्द्रीय कमिटी 225बाट 301 बनाइएको छ। पोलिट ब्युरोलाई तपाईँले फेरि बिउताउँदै हुनुहुन्छ। अब यो के पदकै कारणले गर्दाखेरि, व्यवस्थापन गर्नै पर्ने कारणले गर्दाखेरि हो यो बढाउनु परेको कि अरू के छ? त्यसको कारण चाहिँ के हो भन्दाखेरि खास गरी 33% महिला सहभागिता सुनिश्चित गर्ने जुन कानुनी प्रबन्ध छ, त्यो कानुनी प्रबन्धको प्रयोग गर्दाखेरि चाहिँ नयाँ नेतृत्वमा नयाँ व्यक्तिहरू आउने कुराको सम्भावना कम रह्यो। खास गरी चाहिँ सक्षम कार्यकर्ताहरूलाई त्यसमा सामेल गर्ने कुराहरूमा चाहिँ अब सीमा रह्यो।
पुरानाहरू ठुलो संख्यामा विदा हुँदाखेरि चाहिँ एकताको सन्देश जान नसक्ने खालको परिस्थिति हामीले महसुस गर्यौं। त्यस अर्थमा यति बेला चाहिँ हामी नेकपाको एक प्रकारको चाहिँ विघटनबाट उत्पन्न परिस्थिति, एमाले भित्रको आन्तरिक समस्याबाट उत्पन्न परिस्थितिबाट पार्टीलाई जसरी सुदृढ र सबल बनाउने प्रक्रियामा अगाडि बढेका थियौँ। त्यसको एउटा आवश्यकता के थियो भन्दाखेरि महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सन्देश दिनु आवश्यक थियो। त्यसका लागि अलिकति संख्या बढाउन आवश्यक ठान्यो केन्द्रीय समितिले र हामीले चाहिँ केन्द्रीय समितिको प्रस्तावका रूपमा महाधिवेशनमा लगेर विधिगत रूपमा पारित गरेर चाहिँ त्यसलाई अगाडि बढाउने काम गरेका थियौँ। अब अलिकति राष्ट्रिय राजनीतिका विषयमा तपाईहरू पछिल्लो समय अलिकति आफै नै पार्टीबाट छुट्टिएको एकीकृत समाजवादी माओवादी केन्द्रप्रति अलिक बढी आक्रामक नै हुनुहुन्छ। अब अगाडि कसरी बढ्छ? अब महाधिवेशन भएर नयाँ कार्यसमिति आइसके पछाडि सहयात्री कम्युनिस्ट दलहरूसँग सहकार्य फेरि हुने सम्भावना छ? अब यसमा कसरी हेर्नुपर्छ भन्दाखेरि हामी कसैप्रति आक्रामक होइन। जनताको एजेन्डा नबोक्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो गलत भयो भन्ने कुरा गर्नु चाहिँ आक्रामकता होइन। किनकि विगतमा हामी चाहिँ माओवादी केन्द्रका रूपमा गठन भएको पार्टी माओवादी केन्द्र र नेकपा एमाले एउटै चुनावी घोषणा पत्रमा चुनाव लडेर चाहिँ चुनाव जितेका थियौँ र जनताको म्यान्डेट बलियो वामपन्थी सरकार निर्माणका लागि थियो। त्यो प्रति असहमति प्रकट गर्दै जसका विरुद्ध चुनाव लडेको उसैलाई प्रधानमन्त्री बनाउन हिँड्नुभयो पुष्पकमल दाहाल र माधव कुमार नेपाल, त्यसप्रति हाम्रो असहमति हो। जनताको जनादेशलाई अवज्ञा गर्ने अधिकार कसैलाई हुनु हुँदैन। यदि जनादेशभन्दा विपरीत ढङ्गले चल्नुपर्ने भयो भने नयाँ जनादेशका लागि तयार हुनुपर्छ भन्ने मत त हो नि हाम्रो। कि जनादेशलाई सम्मान गर, जनादेशभन्दा फरक बाटोमा हिँड्न तयार छौ, बाध्य छौ भने नयाँ जनादेशका लागि तयार हो भन्ने कुरा राजनीतिमा गलत कुरा त होइन नि। अब चुनाव आउँदैछ 3 तहको, फेरि पनि अब तपाईहरू अब चुनावमा जाँदाखेरि चाहिँ कसरी जानुहुन्छ? पुरानै मुद्दा लिएर जाने हो अहिले पनि, अब 5 वर्ष पछाडि पनि? पुरानो मुद्दा भन्ने कुरा चाहिँ मुद्दाको जुन महत्त्वाकांक्षा तपाईहरुले जनतालाई देखाउनु भयो अघिल्लो निर्वाचनमा गएर हामी आर्थिक समृद्धि यो गर्छौं, आत्मनिर्भर अर्थतन्त्रको विषयमा जुन गर्नु ती विषय हजुर प्रखर बनेको छ। अहिले हामीले गर्न खोजेको कुरा के हो त भन्दाखेरि मुलुकमा राजनीतिक स्थायित्व, विकास र समृद्धिको एजेन्डा प्राथमिक एजेन्डा हो। अहिले जुन प्रकारको चाहिँ गतिविधि भयो राष्ट्रिय राजनीतिभित्र एमालेका विरुद्ध घेराबन्दी गर्ने, किनकि जनताको म्यान्डेटमा सबभन्दा ठुलो पार्टी नेकपा एमाले छ, उसलाई सरकारबाट बाहिर राख्नका लागि जुन प्रकारको घेराबन्दी भयो त्यो जनादेशका विरुद्धमा छ। त्यस अर्थमा चाहिँ नेकपा एमालेको सुदृढ शक्ति निर्माण गर्ने कुरा पार्टी निर्माणका सन्दर्भमा महत्त्वपूर्ण छ। अर्कोतर्फ चाहिँ राष्ट्रिय राजनीतिमा नेकपा एमालेको नेतृत्वमा बहुमत सुनिश्चित गर्नु आवश्यक छ भन्ने अर्थमा यो त झन् अपरिहार्य भएको छ। किनकि नेकपा एमाले सरकारबाट बाहिरिँदाको परिणाम के हुँदो रहेछ? राज्यका तीनवटै अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका माथि आम जनताको भरोसा टुटिसकेका छ। गलत शक्तिको हातमा जाँदाखेरि मुख्य अङ्गहरू चाहिँ कमजोर हुँदा रहेछन् भन्ने कुरा पुष्टि भएको छ। भनिसकेपछि ती अङ्गहरूलाई फेरि सबल सुदृढ बनाउनका लागि एमाले अपरिहार्य छ भन्ने कुरा त आम जनताले महसुस गरेकै छ नि त। यी परिणामहरूको पछाडि जुन पछिल्लो समय तपाईले विश्लेषण गरिरहेका परिणामहरूको पछाडि चाहिँ पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीको अलोकतान्त्रिक छविको कारणले गर्दाखेरि हो भन्ने मुलुकभर बढ्दैछ। जनताको म्यान्डेटका पक्षमा उभिने कुरा अलोकतान्त्रिक हुँदैन। हामी कुन कस्तो तरिका प्रयोग गर्छौँ भन्दाखेरि जनादेश एकातिर छ, अर्कोतिर हिँड्न खोज्ने कुरा लोकतान्त्रिक कुरा हो। जनादेशका पक्षमा हिँड्ने कुरा चाहिँ हिँड्न चाहने कुरा अलोकतान्त्रिक कुरा हो भन्न मिल्दैन। तपाईँ हामी जतिको एउटा स्वतन्त्रताका पक्षमा लोकतन्त्रका पक्षमा उभिनेहरूले जनादेशलाई सम्मान गर्ने कुरा राजनीतिको विशेषताका रूपमा स्थापित गर्नुपर्छ। तर पार्टी अध्यक्षले गरेका निर्णय सर्वोच्च न्यायालयले उल्टाइदियो। त्यही त गलत भयो। आज अदालत किन कमजोर छ? अदालतभित्र चाहिँ लेनदेनका कुराहरू किन उठिराखेका छन्? हिजो भएका फैसलाहरूका सन्दर्भका बारेमा लेनदेनका विषयहरू आज बहसका रूपमा बाहिर छताछुल्ल किन भए? त्यहाँ अदालत आज चाहिँ काम गर्न सकिराखेका छैन। के कारणले भन्दाखेरि राजनीतिक फैसला चाहिँ आग्रहपूर्ण भयो भन्ने कुरासँग जोडिएका विषयहरू त हुने होइन नि त। अब अहिले पछिल्लो समय अघिल्लोचोटि तपाईँसँग सम्भवतः मैले कार्तिक 6 गते जस्तो लाग्छ अघिल्लो अन्तर्वार्ता न्यायालयको बारेमा प्रश्न गर्दाखेरि तपाईँले सत्ता गठबन्धन दल चाहिँ जिम्मेवार हुनुपर्छ भनेर भन्नुभएको थियो। अहिले पनि त्यो न्यायालयको विवाद सल्टिसकेको छैन। अब चाहिँ यसमा एमालेको भनाइ के हो?
होइन हाम्रो भनाइ त त्यही नै हो किनकि अब हिजोको फैसलाका सन्दर्भका बारेमा सर्वोच्च अदालतमा जे विवाद भयो त्यो चाहिँ एकल रूपमा न्यायाधीशहरूले गर्न सक्ने विषय होइन किनकि त्यहाँ सत्ता स्वार्थसँग जोडिएका विषयहरूको सौदाबाजीको प्रश्न जोडिया छ त्यो भने दुई पक्ष हुन्छ दुई पक्ष भनेको एकातिर गठबन्धन हुन्छ अर्कोतिर चाहिँ न्यायालयभित्रका चाहिँ जिम्मेवार पदाधिकारीहरू रहेर चाहिँ लेनदेन भयो भन्ने कुरा त यदि उहाँहरूले लगाएको आरोप सत्य हो भने त कुरा त त्यही हो त्यस अर्थमा अदालतसँग सम्बन्धित पदाधिकारी मात्रै जिम्मेवार हुन् भन्ने अर्थमा जुन बहस राजनीतिक क्षेत्रमा चलाउन खोजियो त्यो गलत हो त्यसमा सरकार स्वयं जिम्मेवार छ गठबन्धन स्वयं जिम्मेवार छ यदि नैतिक जिम्मेवारीको कुरा वहन गर्ने हो भने त्यो दुवै पक्षले जिम्मा लिनुपर्छ भन्ने खालको कुरा त प्राकृतिक कुरा हो नि। पोखरेलजी तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जानेछौँ ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले एमालेका नवनिर्वाचित महासचिव शंकर पोखरेलसँग पार्टीको 10औं राष्ट्रिय महाधिवेशन र पार्टीले अब आगामी कार्यदिशा के हुन्छ भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पोखरेलज्यू यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिप्पणी भएको छ एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ तपाईसँग खेमचन्द्र ओस्तीले सोध्नु भएको छ धनकुटाबाट महाधिवेशनमा इमान्दार नेतालाई पाखा लगाउनु भयो सर्वसम्मतिका नाममा उहाँहरूलाई व्यवस्थापन गर्ने हो कि अब पेलेर अगाडि बढ्ने हो भने सोध्नुभयो उहाँले। सुन्नु न इमान्दार नेतालाई पाखा लगाइएको छैन लगाइँदैन सबैलाई समेटेर पार्टी निर्माणको प्रक्रियामा हामी अगाडि बढ्छौँ। दीपक जोशीले सोध्नु भएको छ कलङ्कीबाट पार्टी अध्यक्ष केपी शर्मा ओलीका आसपास बाहेकलाई चाहिँ पार्टीमा प्रवेशै गर्न नदिने नीति जस्तो एमालेमा देखिन्छ यो कहिलेसम्म भनी सोध्नु भएको छ। पहिले केपी शर्मा ओलीका विपक्षमा भनेर तपाईँहरूले जसलाई प्रचार गर्नुहुन्थ्यो उहाँहरू सबै अहिले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। त्यस अर्थमा यो प्रश्नको सान्दर्भिकता नै छैन किनकि अधिवेशनबाट निर्वाचित नेतृत्वले नै यसको जवाब दिइसकेका छ भन्ने मलाई लाग्छ। श्याम खतिवडाले सोध्नु भएको छ सुनसरीबाट मुलुकलाई निकासा दिनु सट्टा पार्टीमा अति व्यक्तिगत लान्छना अलिकति गुट चाहिँ बढी भयो जस्तो देखिन्छ यसमा अल्झिने हो भने मुलुकको चाहिँ ठुलो कम्युनिस्ट पार्टी हुनुको के अर्थ रहेर भन्ने सोध्नु भएको। निश्चित रूपमा विगतमा जे जस्तो परिस्थिति उत्पन्न भएको छ त्यसलाई फेरि सही दिशामा डोर्याउनु जरुरी छ। नेकपा एमालेको उद्घाटन समारोहमा नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री स्वयं आफै उपस्थित हुनुभयो। त्यसै गरी चाहिँ अब अन्य पार्टीका नेताहरू उपस्थित हुनुभयो। सबैले राजनीतिलाई सकारात्मक दिशामा लैजाने हिसाबले आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ र हामीले हाम्रो तर्फबाट पनि राष्ट्रिय राजनीतिलाई फेरि सही बाटोमा अगाडि बढाउनका लागि कोसिस गर्नुपर्छ। हामी त्यो दिशामै छौँ र यति बेला चाहिँ अब गलत दिशा सच्याउने एउटा उपाय भनेको जनता हुन् भन्ने अर्थमा लिनु जरुरी छ। हामी सबै पार्टीहरू मिलेर नयाँ चुनावतर्फ जाने कुरा नै मुलुकको राजनीतिलाई सही बाटोमा लैजाने र हरेक पार्टीलाई जनताले कसरी जजमेन्ट गरेका छन् भन्ने कुराको परीक्षण गर्ने एउटा ठाउँ हो। त्यस अर्थमा चाहिँ दलहरू मिलेर अब चाहिँ चुनावतर्फ जानुपर्छ। मोरङबाट चुनाउने भट्टाईले प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट सुनसरीबाट मुक्ति दाहालले बखुण्डोलबाट नवीन शर्माले सोध्नु भएको छ एउटै आशयको प्रश्न छ उहाँहरूको जनताले पहिलो पार्टी बनाए पनि प्रतिपक्षमा बस्नु परेको छ अझै पनि अर्कालाई नै हिलो छेपेर बसिरहनु भएको छ है भन्ने सोध्नु भएको छ। त्यो त के छ भन्दाखेरि अब स्वाभाविक रूपमा हामीले सरकारको नेतृत्व गर्दा जे जस्ता कामहरू गर्यौं जनताका बीचमा जस्तो आकर्षण पैदा भयो त्यसबाट आफ्नो राजनीतिक भविष्यको चिन्ता गरेर बनेको गठबन्धन हो होइन। त्यसले गर्दाखेरि जनताले जे भावना प्रकट गरेर हामीलाई मत दिए त्यो भावनाको विरुद्धमा गठबन्धन खडा भएको छ। हामी फेरि जनतामा जान्छौँ र जनताको विश्वास जितेर त्योभन्दा बलियो शक्तिका रूपमा गठबन्धन गर्दाखेरि पनि नेकपा एमालेलाई सरकारबाट बाहिर राख्न नसक्ने परिस्थिति निर्माण गर्ने हिसाबले अगाडि बढ्छौँ। यिनीहरू तपाईँले अब जनतामा जान्छौँ अब चुनाव पनि आउँदैछ छिटै गठबन्धन दलहरू एकातर्फ अहिले सत्तामा रहेका दलहरू र अर्कोतर्फ एमाले यो दुई धार हुने देखियो हो चुनावमा तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ यो विषयलाई? होइन हामी त त्यसका लागि पनि तयार छौँ होइन। जनताका बिचमा जाँदाखेरि गठबन्धन बन्छ भनेर हामी चाहिँ आत्तिकका छैनौँ।
उहाँहरू एक्लै चुनावी प्रतिस्पर्धामा गएर आफ्नो राजनीतिक एजेन्डा जनतामा लान खोज्नुहुन्छ, त्यो चाहिँ लोकतान्त्रिक कुरा हुन्थ्यो। होइन अब ठुलो शक्तिसँग लड्नका लागि गठबन्धन बनाउँछौँ भने त्यो पनि उहाँहरूको अधिकार हो, चुनावमा गठबन्धन बनाउन पाइन्छ। तर हामी चाहिँ अहिलेको सत्ता गठबन्धनको जुन विचार छ त्यो स्वार्थ आधारित छ, राष्ट्रहित विपरीत छ र विकास निर्माणको लागि बाधक छ भन्ने जे बुझेका छौँ त्यो कुरा लिएर हामी जनतामा जान्छौँ। हामी एक्लै जान्छौँ। एक्लै जाने गठबन्धन अन्य दलहरूसँग सहकार्यको सम्भावना कम छ होइन यो पटक चाहिँ? केही सीमित ठाउँहरूका सन्दर्भमा सहकार्य हुन सक्ला, तर राष्ट्रिय राजनीतिलाई हामी लिड गर्छौँ, कुनै गठबन्धनका रूपमा जाँदैनौँ। यो तपाईँको दाबी हो? अहिले जनताको चाहना पनि हो, मेरो दाबी मात्रै होइन। जनताले एउटा बलियो सुदृढ शक्ति खोजेको छ, त्यो बलियो सुदृढ शक्ति निर्माणमा नेकपा एमालेको ध्यान केन्द्रित छ। यज्ञराज पराजुलीले सुन्नु भएको छ भोजपुरबाट। पार्टी अध्यक्ष केपी शर्मा ओलीको बोलीचाली किन होला यति धेरै चाहिँ तीखो भएको भनेर सोध्नु भएको छ उहाँले शब्द। यो अवस्थामा एमालेमा कसरी सुधार हुन्छ? खालि अन्य दलहरूलाई पेलेर जाने भन्ने नै पार्टी अध्यक्ष अभिव्यक्तिबाट सुन्न पाइन्छ भनेर सोध्नु भएको छ। सुन्नु न, दलहरूले गल्ती गरे भने यो गल्ती हो भन्दाखेरि पेलेर जाने भन्ने अर्थ लाग्दैन कि दलहरूले कि राम्रो काम गर्नु पर्यो होइन। जनताको चाहना विपरीत, एउटा सुशासन विपरीत, विकास विपरीत, राष्ट्रहित विपरीत काम गर्ने, त्यसपछि हामी चाहिँ भद्र भएर बस्ने कुरा, जनताको चाहना विपरीत राजनीतिक दलहरू बस्न उचित हुन्छ र हुँदैन नि। त्यसर्थमा हामी जे अभिव्यक्ति दिइराखेका छौँ, जनताको भावनाको प्रतिनिधित्व गरिराखेका छौँ प्रतिपक्षका रूपमा। प्रतिपक्ष भनेकै के हो त भन्दाखेरि सत्ताले गरेका स्वेच्छाचारिता, राष्ट्रहित विपरीतका कामहरूको खबरदारी गर्ने, वादको भूमिकामा रहने भनेर हामी भन्छौँ। त्यो भूमिका गर्दाखेरि अलिकति स्वर त ठुलो बनाउनै पर्छ नि। वादडग भने चाहिँ मलिनो स्वर बनाएर वादडग हुन्छ र। अन्तिममा दिपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएसँगै पार्टीभित्रको सबै तुसहरू असन्तुष्टिहरू सम्बोधन भएको हो भनेर दाबी गर्न सक्नुहुन्छ तपाईँ भनेर सोध्नु भएको छ छोटोमा? अब सबै असन्तुष्टि सम्बोधन भयो भन्ने खालको कुरा होइन, तर नेकपा एमाले चाहिँ एकताबद्ध भयो। हिजो धारको कुराहरू गर्थ्यौँ, माओवादीबाट आएको धार, 10 बुँदे धार भन्ने कुरा चाहिँ महाधिवेशनले अन्त्य गरिदिएको छ। महाधिवेशनको दस्तावेजहरू सर्वसम्मत रूपमा पारित भएका छन्। नेतृत्वका प्रश्नमा, आकांक्षामा अलिकति अन्तर्द्वन्द्व देखा पर्यो, त्यसलाई पनि निर्वाचनको विधिबाट हामीले हल गरेका छौँ। त्यो पनि अत्यन्त साँघुरो विवाद थियो, कुनै ठुलो विवाद थिएन। त्यस अर्थमा नेकपा एमाले अहिले एकताबद्ध छ, सुदृढ छ भन्ने अर्थमै लिनुपर्छ। महासचिवज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। म र रेडियो कान्तिपुरको तर्फबाट फेरि पनि धेरै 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 शुभकामना पनि। तपाईँ र रेडियो कान्तिपुर दुवैलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले एमालेका नवनिर्वाचित महासचिव शङ्कर पोखरेलसँग पार्टीको 10औं राष्ट्रिय महाधिवेशन र पार्टीको आगामी कार्यदिशा रणनीति के हुन सक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।